shit, put them. Finally, I'm inside Jayanagar railway station. I'm going to go to the train. यो चाहिँ हाम्रो ट्रेन हो, यो रेड कलर वाला भोलि जाने, अलि रुकेर बसेछ। हामी होटलतिर अगाडि जाँदैछौँ अनि हाम्रो साथीहरू छौँ सबैजना, बिस्तारै बिस्तारै जान्छौँ। जयनगर स्टेसन हामी फाइनल्ली चाहिँ होटलमा पुगिसक्यौँ अनि त्यसपछि यहाँ चारजना त्यो रुममा अनि त्यसपछि भर्खर यहाँ फ्रेस भएर आएको यहाँ भित्रबाट अनिकेत ब्रो, हाम्रो अनिकेत ब्रो हेर, त्यसपछि अब चाहिँ अरू बाँकी त्यहाँ पुष्कर ब्रो, विकास ब्रो, बद्री दाई सुतिरहेको, फेरि भेटौँला नेक्स्ट टाइम। अब खाना खान जाँदैछौँ, सो 5 बजिसकेछौँ अनि हामी चाहिँ अब रेलवे स्टेसनतिर बढ्दैछौँ। हाम्रो 5 बजीको ट्रेन थियो, सो अहिले चाहिँ 4:30 बजिरहेको छ। अब सिट खोज्छौँ, बस्छौँ, त्यसपछि अगाडि हेरौँ न के हुन्छ। ट्रेनमा यहाँ बसिसकेको छु, हजुर। अब चाहिँ यहाँबाट हामी बसेर मस्त जाने, मन्तोष दाजु त्यसपछि आऊ, त्यहाँ निवास भन्ने एउटा ब्रो, त्यसपछि हामी जाँदैछौँ। भुवनेश्वरको रेलवे अनि त्यसपछि अब चाहिँ हामी होटलको लागि जान्छौँ, किनकि रातिको अहिले 2:30 होइन 1:30 बजिरहेको छ, 1:20 भइरहेछ।
कोइल क्याम्पस पुगिसक्यौँ होइन। त्यसपछि आज चाहिँ हामी यहाँ अगाडि त्रिवेणी गेस्ट हाउस भन्ने होटल छ, यहाँ चाहिँ स्टे गर्छौँ आजको लागि। गाइज हामी चाहिँ अब यहाँ भुवनेश्वर पुगेपछि अब होटल नपाएर यसो गाह्रो अवस्थामा छौँ। यहाँ हेर्न सक्नुहुन्छ बस पार्कमा दुईजना सुन्दैछन्, एउटा विवास अर्को अझै। यहाँ झोलामा हाम्रो यस्तो यहाँ बेमतलबको फाल्ले छ, यहाँ अरूजना होटल खोज्न गएको थियो, ठग्ने मान्छे रहेछन् त्यहाँ। अब के गर्ने, दुईजना यहाँ सुतिसकेछ, हेर्न सकिन्छ मजाले कस्तो भइरहेको थियो। कसले प्लानिङ गरेको थियो यो ट्रिपमा आउनलाई? बाहिर नास्ता गर्नलाई बाहिर रोडतिर आएको छ, किट रोड हो। धेरै दिनपछि आयो, लगभग 11 मन्थ भइसक्यो। 11 मन्थ पछि आउँदाखेरि धेरै खुसी लागिरहेको छ यहाँ आउँदा। सबैजना छौँ यहाँ, एक रोल याद नदिलो, 10 महिना कुरेको यसको लागि। अझै ब्रो के छ, कस्तो लागिरहेको छ तिमीलाई कलेज आएर? कलेज आएर कस्तो लागिरहेको छ तिमीलाई? बस्न पायौ भने मजा हुँदैन, घरकै मजा हुँदैन।